subscribe and press the bell icon to never miss any update. माधव नेपाल समूहले हामीलाई संसदमा सहयोग गर्यो, सरकारले विश्वासको मत लियो। त्यहाँभित्र पनि उहाँहरूको आफ्ना समस्या छन्। मधेसवादी दल जसपामा बीचमा पनि पार्टी विभाजनको सङ्घारमा पुग्यो, त्यहाँभित्र पनि समस्या छन्। स्वयं प्रचण्डले पनि आफ्नो पार्टीको मन्त्रीहरूको नाम प्रधानमन्त्रीलाई बुझाउन सक्नु भएको छैन। अब त्यो निर्वाचनमा छुट्याएको केपीले छुट्याएको पैसाले संसारको जुनसुकै कुनाबाट ल्याएर भए पनि यो भदौभित्र खोप ल्याइसक्नुपर्ने असोज भित्र आम नेपाली नागरिकले खोपको व्यवस्था 3 करोड नेपाली नागरिकले चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन् सबैले खोप लगाइसक्नुपर्छ। हिजो केपी ओली प्रचण्डको इसारामा हिँड्नु भएको थिएन, उहाँको गठबन्धन थियो त। म तपाईँलाई अहिले पनि म विनम्रतापूर्वक भन्छु कि हाम्रो पार्टी नेपाली काङ्ग्रेसको सभापति हामीले पटक पटक के भनेको थियो भने यो सरकारको 5 वर्षका लागि यो सरकार बनेको गठबन्धनको सरकार, 2/3 नजिकको सरकार, संविधानलाई टोयलेट पेपर जस्तो बनाउन थाल्नुभयो राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीले, राष्ट्रपति विद्या भण्डारले। त्यसपछि नेपाली काङ्ग्रेस अब संविधान जोगाउनका निम्ति भनेर संसदको बहुमत लिएर हामी सम्मानित राष्ट्रपति कहाँ पनि पुग्यौँ। भोलि उहाँहरूले मन्त्रीको नाम प्रचण्डले दिनु भएन, माधव नेपालले दिनु भएन भने सरकारले आफ्नो गति अगाडि बढाउँछ। कुनै पनि पार्टी केपी ओली जस्तो, केपी ओलीले पनि हिजो मधेसवादी पार्टी विभाजन गरेर सरकारमा जानुभएको हो। केपी ओलीले भन्यो भने धराबाट हाम फाल्नु भन्ने मान्छेको बारेमा धेरै बहस नगरौँ। उहाँले त केपी ओलीले भने म हाम फालिदिन्छु, उहाँले भन्यो भने उहाँ त केपी ओलीले भन्यो महाकालीमा गएर हाम फाल्ने मान्छे। यतिर उम्नी ग्रुपलाई कसले दियो? नेपालका सामरिक सम्पदाहरूलाई के अरे भाडामा कसले दियो? हामीले त दिएका होइनौँ। सुनकाण्डका दोषीहरू कहाँ छन् आज? नीतिगत निर्णय गर्ने विजय गस्तालाई भ्रष्टाचारको आरोप लगाउने, लालपूर्जा गोजीमा हाल्ने तत्कालीन अर्थमन्त्री, पार्टीको महासचिव विष्णु पौडेललाई कारबाही नगर्ने। नमस्ते, स्वागत छ KarnaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली हुनुहुन्छ। भर्खरै 2 हप्ता बितेको छ गठबन्धनको सरकार नेतृत्वमा आएको। नेपाली काङ्ग्रेसले धेरै कुरा गर्न सकेन भनेर विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले प्रश्नहरू उठाइरहनु भएको छ। एकातर्फ एमसीसीको चर्को रूपमा विरोध भइरहेको छ भने यता देउबा सरकारले या गठबन्धनको सरकारले भनौँ अझै पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। अब देशको राजनीतिक अवस्था कुन दिशातर्फ जान्छ? नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको सरकारले हिजो मात्रै एउटा घटना घट्यो महाकालीमा, त्यो घटनामा चाहिँ कसरी आफूले आफ्नो स्ट्यान्ड लिन्छ भन्ने विषयलाई पनि ठुलो रूपमा आलोचना भइरहेको छ। विभिन्न विषयलाई समेट्ने प्रयत्न गरेको छु कार्ना नेपालमा। स्वागत छ कार्ना नेपालमा। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। दार्चुलाका जयसिंह धामीको विषयले यति बेला एकदमै धेरै चर्चा लिएको छ। तर काङ्ग्रेस भनौँ न, काङ्ग्रेसको सरकार छ यति बेला, तर केही बोल्न सकेको छैन, कुनै पनि बोल्ड डिसिजन लिन सकेको छैन भन्ने कुराहरू आइरहेछ। किन काङ्ग्रेस मौन यति बेला? काङ्ग्रेस मौन भएको भने तपाईँले भर्खरै संसदमा गृहमन्त्रालय सहसचिवको स्तरमा संसद छानबिन समिति गठन गरेर घटनास्थल पर पठाइसक्नु भएको छ। आज पनि गृहमन्त्री हिजो राष्ट्रिय सभामा, आज संसदमा त्यसमाथि भइरहेका सत्य तथ्य पत्ता लगाउन गरेका प्रयासहरू र त्यो घटनासँग संलग्न सत्य तथ्य कुरा पत्ता लगाउनको निम्ति गरेका प्रयासहरू गरेर संसदलाई उहाँले आज सार्वजनिक महत्त्वको आज वक्तव्य जारी गर्नु, त्यसमा सांसदहरूले प्रश्न सोधेका छौँ हामीले, पर्याप्त प्रश्न। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। विज्ञप्ति त निकाल्नु भयो नि, विज्ञप्ति मात्र छानबिन समिति गठन गरेर गृह मन्त्रालयले घटनास्थलतर्फ भनिरहेछन्। त्यहाँको आम नागरिकहरूले भनिराखेको छन् भारतीय एसएसपीद्वारा चाहिँ त्यो त भनौँ न तुइनको डोरी काटिएकै हो भनेर। त्यो त एउटा नर्मली सामान्य तरिकाले हेर्दै जाँदा एउटा कुरा के छ भने भारतीय प्रहरी एसएसपीको ज्यादती हो भन्ने कुरा हामी सबैले स्वीकार गरिसकेका छौँ। यो घटना नौलो घटना होइन। यस्ता घटनाहरू अरू सीमा क्षेत्र नाकाहरूमा पनि, सीमा क्षेत्रमा पनि पटक पटक घटना घट्ने गरेका छन्। स्वयं आज गृहमन्त्रीले संसदमा चाहिँ यो घटना मात्र होइन, अन्य भोलि सम्भावित हुने घटनामा पनि सजग हुनुपर्ने र यो घटनामा सरकारले गर्नुपर्ने राष्ट्रियताका मुद्दामा, जनताको जीवधनको सुरक्षाका मामलामा कुनै पनि मूल्य कसुर गर्न बाँकी राख्दैन। म यो संसदलाई चाहिँ सरकारको तर्फबाट, एउटा गृहमन्त्रीको तर्फबाट जनताको जीवधनको सुरक्षाका निम्ति र राष्ट्रियताका मुद्दामा सरकार कहीँ कतै पनि कसैसँग कम्प्रोमाइज गर्दैन भनेर आज संसदमा उहाँले सार्वजनिक महत्त्वको वक्तव्य जारी गर्नुभएको छ, बोल्नुभएको छ र उहाँले भनिसक्नु भएको छ। करिब आज गृह मन्त्रालयका सहसचिव
नायब महानिरीक्षक सहितको टोली करिब घटनास्थल पुग्ने अवस्थामा रहेको छ। त्यस घटनामा संलग्न भारतीय पक्ष र स्वयं नेपाल पक्षका घटनास्थलमा रहेका र परिवारका मानिसहरूलाई क्षतिपूर्ति दिनुपर्ने र भारतसँग गर्नुपर्ने भावी कूटनीतिक प्रयासहरूका बारेमा कतै यो प्रचण्डजीले भनेको जस्तो कम्फर्टेबल सरकार बनाउन खोजेको त होइन, किनभने आफ्नै देशको नागरिकले भन्दै देखेको कुरा हो भन्दै पनि कूटनीतिक हिसाबले पहल गर्ने जाने सबै कुरा भयो, किन माथिल्लो लेभलबाट पनि यो कुराको प्रयास भइरहेको छैन? अब एउटा कुरा के छ भने सरकारको अहिले तपाईहरुलाई भने सरकारले पूर्णता नपाएको अवस्था हो। गृहमन्त्रीको लेभलमा यही गृह मन्त्रालयको छानबिन समिति पनि सहसचिवको नेतृत्वमा बनेको छानबिन समिति पनि संसदमा हंगामा भइसकेपछि संसदमा बोलिसकेपछि गठन गरेको भए पनि त हुन्थ्यो नि। उहाँले दोस्रो दिन नै त्यो घटना घटेको दोस्रो दिन नै छानबिन समिति गठन गरेर सत्य तथ्य कुराहरू के छन् त पत्ता लगाउनुहोस् र त्यसअनुसार सरकारले रणनीति बनाउँछ भनेर गृहमन्त्रीले जवाफ दिनु भनेको कुरा त त्यो कुरा पनि त सरकारले गरेको कुराको पनि त आम नागरिकले र आम जनताले र आम तपाईहरु जस्ता बुद्धिजीवी पत्रकारले पनि बुझिदिनु पर्यो नि त। हामी राष्ट्रियताका मुद्दामा आम नागरिकको जीवनको सुरक्षाको कुरामा हिजोदेखि आजसम्म भारतीय एसएफले सीमामा हुने यस्ता घटनाहरू कहीँ गोली हानेर नेपाली नागरिकको हत्या हुने, कहीँ चाहिँ सीमा मिचिने, कहीँ चाहिँ यस्ता किसिमका जसरी आज एउटा नेपाली नागरिक तुइन तरेर आवत जावत गर्ने क्रममा तुइन काटेर यसरी नदीमा खसालेर आजसम्म उहाँको लास भेटिएको छैन, घर परिवारका मान्छेहरू भावविह्वल छन्, आम नेपाली सीमा भएका नेपालीहरू त्रसी छन्। त्यसबारेमा सरकार संवेदनशील जनताको जीवनको सुरक्षा गर्ने हाम्रो दायित्व भनेर स्वयं गृहमन्त्रीले संसदमा आएर बोलिसकेपछि त्यसका बारेमा आवश्यकताभन्दा बढी धेरै शङ्का गर्नुपर्ने अवस्था छैन। यो कम्फर्टेबल गभर्नमेन्ट भनेको के हो भने चाहिँ हामी सन्तुलित परराष्ट्र नीति भनेको भारतसँग पनि चीनसँग पनि अन्य छिमेकीसँग पनि प्रचण्डले भनेको कुराको जवाफ त उहाँले नै दिनु होला। तर नेपाली कांग्रेसको नेतृत्वमा बनेको सरकार हामी राष्ट्रियताका मामलामा संवेदनशील छौँ, जनताको जीवनको सुरक्षामा हामी संवेदनशील छौँ। परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त सन्तुलित परराष्ट्र नीति नेपालीहरूको स्वाभिमान र नेपालको एक चिम्टी माटो र एउटा गिट्टीका निम्ति पनि हामी राष्ट्रियताका मामलामा कसैसँग सम्झौता गर्दैनौँ भन्ने हाम्रो नेपाली कांग्रेसको विगतको इतिहासले पनि देखाएको छ। हामी भोलि पनि त्यो कुरामा प्रतिबद्ध छौँ। स्वयं गृहमन्त्रीले पनि यो कुरा भन्नुभएको छ संसदमा। अब अलिकति प्रसङ्ग लिएर आउँ यता खोपको बारेमा। खोप भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। अहिलेसम्म खोप कसरी आउने कहाँ आउने कुरा भएको पनि देखिएको छैन र खोप आएको पनि देखिएको छैन। पछिल्लो समय जनता धेरै निराश छन्। झन्डै 2 हप्ता भयो नेपाली कांग्रेसको सरकार आएको भनौँ होइन, तर पनि एउटा पहिलो कुरामै विवादमा आइसक्यो राज्य मन्त्रीलाई लिएर होइन। अझैसम्म स्वास्थ्य मन्त्री नियुक्त गर्न सकेको छैन। जनता निराश छन्, जनताहरू आत्तिसकेका छन्। किन सरकार यस्तो गरिरहेको छ, किन सरकारले काम गर्न सकिराखेको छैन? होइन, तपाईँले एउटा कुरामा के भन्नु भने अस्ति तपाईँले प्रधानमन्त्रीको संसदमा बोलेको कुरा पनि तपाईँहरूले सुन्नुभयो होला। हजुर, खोपको कुरा आज आएको होइन, पोहोर सालदेखि जब लकडाउन सुरु भयो र संसारभरिका वैज्ञानिकहरूले खोप उत्पादन गर्ने कुरामा जब अनुसन्धान गर्न थाले, रिसर्च गर्न थाले, त्यसपछि तत्कालीन सरकारका धेरै कारणहरूले खोपमा कोरोनाका हरेक कुराहरूमा भेन्टिलेटरदेखि मास्कदेखि लिएर धेरै कुरामा करप्सन भयो। तपाईँले प्रधानमन्त्रीको कुरा सुन्नुभएको छ। अब हामी करिब उहाँले भनिसक्नु भएको छ आज पनि संसदमा त्यो विषयमा पर्याप्त सत्तापक्ष प्रतिपक्षका सांसदले आम नागरिकलाई को जीवनको सुरक्षा राज्यको दायित्व हुनुपर्छ, खोप समय उपलब्ध हुनुपर्छ भने तपाईँहरूले हेर्नुभयो भने आज देश सामान्यतः सबै स्थानीय निकायहरूमा उमेर समूह अब 40 वर्षसम्म हामी झर्दैछौँ। यो सरकार आइसकेपछि पहिला 60 वर्षमा थियो, अहिले 20 वर्ष हामीले डाउन गरिसक्यौँ। अब 40 वर्षभन्दा माथि आम नागरिकलाई खोप दिनुपर्छ भनेर दिनमा 2 गुणा रातमा 100 गुणा चाहिँ खोपका प्रक्रियाहरू अनुदानमा आउने खोपहरूको पनि लिस्टिङ गरेर राज्यले किन्नुपर्ने खोपहरूको पनि लिस्टिङ गरेर जर्मनीदेखि लिएर अमेरिका, भारत, चाइनाले उत्पादन गरेका खोपहरूको बारेमा कुन कुन समूहलाई दिने भने व्यापक छलफल बहस सरकारले गरिरहेको छ र हामीले पनि स्वयं सत्तासीन पार्टीका सांसदहरूले पनि जनताको जीवनको सुरक्षा, जनता बाँच्यो भने न देश बाँच्ने हो, देश बाँच्यो भने शासन प्रणाली बाँच्छ, शासन प्रणाली बाँच्यो भने समृद्ध हुने हो। हामीले हिजो त्यही कारणले पनि चुनावको बारेमा भन्दा पनि संविधानसँग जोडिएका वस्तुमा हामीले हिजो चुनावका 2-3वटा संवैधानिक कुरा त एउटा छँदैछ। अर्को विषयमा हामीले किन चुनावको विषयमा पनि हामीले किन विरोध गरेका हौँ भने आर्यघाटमा के अरे ब्यालेट राखेर मतदान गराउने त होइन नि त जनताले। त्यो मतदान गर्ने जनता जोगाउनु पर्यो भने हिजो हामीले बोलेका थियौँ। र संविधान त त्यो असंवैधानिक छँदै थियो त्यो कदम।
दुईपटक संसद विघटन गर्ने कुरा त छँदै थियो। तर त्यसपछि भन्दा पनि अहिले हामीले के सोचेका छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा, समृद्धिभन्दा महत्त्वपूर्ण कुरा पनि अहिले बाटोघाटो, पुल पुलेसो, सुरुङ मार्ग भन्दा पनि रेल, पानी जहाज भन्दा पनि अहिले त्यो रेल लाई उपभोग गर्ने, पानी जहाजलाई उपभोग गर्ने, सुरुङ मार्गलाई उपभोग गर्ने, क्याम्पसहरू, स्कुलहरूलाई उपभोग गर्ने आम नागरिकको सुरक्षा चाहिँ राज्यको प्रथम दायित्व। फेरि के अरे विश्व स्वास्थ्य सङ्गठनले तेस्रो भेरिएन्ट डेल्टा भेरिएन्ट आउँदैछ भन्ने हामीलाई सूचित गराइसकेको छ। सामाजिक सञ्जाल, मिडिया, हाम्रो स्वदेशी मिडिया, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि, BBC लगायत सबैले नेपालमा त्यसको सम्भावना छ। आम नागरिक र बालकहरूलाई सुरक्षित राख्नुपर्ने भनेर हामीलाई त्यो कुराको पनि हामीले सरकारले चाहिँ विशेष गरी प्रधानमन्त्रीले पनि त्यो कुरा चाहिँ संसदमा सम्बोधन गर्ने कुरा भनेका छौँ। र हामी लाग्छ अब यो महामारीबाट संसार अछुतो रहन सक्दैनौँ। सरकारले सोचेभन्दा बढी र हिजोको सरकारको भन्दा उत्कृष्ट काम गरेर देखाउनेछ। तपाईँहरूले देख्नुभयो होला, एउटा मन्त्रीको नियुक्तिको कुरालाई लिएर त्यसलाई उसका कर्महरूलाई, उसका भोलि गर्ने कामहरूलाई, जनताप्रति उत्तरदायी हुने कुराहरूलाई बढी विषयवस्तु बनाऊ। त्यो हाम्रो पार्टीभित्र पनि एउटा आन्तरिक रूपमा त्यो छलफल र बहसको विषय बनेको छ। अब उहाँले हिजो तपाईँहरूले सुन्नुभयो, मैले पनि त्यो कुरालाई सकारात्मक लिएको छु। राज्यबाट कुनै किसिमको सुविधा, निवासको सुविधा नलिने, राज्यबाट तलब, अरू भत्ताको सुविधा नलिने, गाडीको सुविधा नलिने भनेको त्यो एउटा सकारात्मक कुरा हो। कुनै पनि उहाँलाई जे कुराले बाहिर आम नागरिकले चिन्ता चासो र पार्टी कार्यकर्ताले चिन्ता चासो व्यक्त गरिरहेका थिए, आज त्यो कुरालाई नै उहाँले म चाहिँ यो सुविधा लिँदैन भनेर जो भन्नुभयो त्यो सकारात्मक कुरा हो। हामी हेर्दै जाउँ। अब 1-2 दिनपछि हिजोको जस्तो कम्फर्टेबल गभर्मेन्ट अथवा 2/3 नजिकको सरकार होइन, त्यो सरकार पार्टी विभाजन भयो। स्वयं केपी शर्मा ओलीले आफ्नो गठबन्धन जीवित राख्न सक्नु भएन, आफ्नो पार्टीलाई एकता राख्न सक्नु भएन। अहिले 4-5वटा पार्टीको गठबन्धनको सरकार बनेको छ। सरकार बनाउँदाखेरि सरकारको संयुक्त नीतिका कार्यक्रम बनाउनुपर्छ। फरक फरक दृष्टिकोण, फरक फरक आइडियोलोजीबाट आएका पार्टीहरू हुन्छन्। त्यसको जोइन्ट कार्यक्रम बनाउँदाखेरि समय लाग्छ। जस्तै तपाईँहरूले नीतिका कार्यक्रमको कुरा भयो, बजेटको कुराहरू पनि भए, त्यसै गरी मन्त्री परिषदको कुरा पनि, किनभने एउटै पार्टीको जस्तो हिजो केपी ओलीलाई 2टा पार्टी मिलाएको, त्योभन्दा अगाडि उहाँले एउटा पार्टी एकता गर्नु 2/3 सरकार थियो। त्यति सहज त हुँदैन। तर पनि हामी तपाईँले भनेको कुरामा म पनि त्यो कुरा स्वीकार गर्छु। छिटोभन्दा छिटो अब 1-2 दिनभित्र नै, सम्भवतः भोलि बेलुका अथवा पर्सिभित्र नै सरकारले पूर्णता पाउँछ। त्यसपछि सरकारले अझै आफ्नो गति बढाउनेछ। तपाईँले भन्न त धेरै कुरा भन्नुभयो, तपाईँले आश्वासन पनि देखाउनु भयो आम जनतालाई कि पछिल्लो सरकारभन्दा यो सरकारले केही काम गर्छ भनेर। त्यो त हेर्न बाँकी नै छ होइन। तर प्रधानमन्त्री देउवाजी त बेरोजगार हुनुहुन्छ, म बेरोजगार छु अहिले भनेर भनिराख्नु भएको छ। त्यसपछि तपाईँको अब कहिले प्रचण्डजीले र माधव नेपालजीले तपाईँ सरकार चलाउनु भनेर भन्छन् र म सरकार चलाउला भनेर कुरिराख्नु भएको छ। यो त काहीँ न काहीँ हेर्दै जाँदाखेरि एउटा मन्त्रीमण्डल विस्तार गर्न नसक्ने 2 हप्ता भइसक्यो। अहिले भनौँ न कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा त सबैभन्दा धेरै त चाहिराखेको छ नि मन्त्रीहरू होइन। तपाईँ सरकारै छैन चाहिँ नभन्नुहोस्, विभागीय मन्त्रीहरू नभएको मात्रै हो। सरकारको प्रश्न आम नागरिकले उठाउनु स्वाभाविक कुरा। मैले तपाईँलाई भनिसकेँ, हिजोको जस्तो कम्फर्टेबल गभर्मेन्ट र कम्फर्टेबल पार्टीहरूको सरकार होइन। मैले भने 4-5वटा पार्टीहरूको सरकार हो। एमालेको केही माधव नेपाल समूहले हामीलाई संसदमा सहयोग गरेर सरकारले विश्वासको मत लियो। त्यहाँभित्र पनि उहाँहरूको आफ्ना समस्या छन्। मधेसवादी दल जसपामा बिचमा पनि पार्टी विभाजनको सङ्ग्राम भयो, त्यहाँभित्र पनि समस्या छन्। स्वयं प्रचण्डले पनि आफ्नो पार्टीको मन्त्रीहरूको नाम प्रधानमन्त्रीलाई बुझाउन सक्नु भएको छैन। सामान्यतया हाम्रो पार्टीभित्र त्यति धेरै समस्या छैन। तर एउटा कुरा के हो भने अहिले यी सबै समस्याहरूको बिचमा पनि सरकारै छैन भन्ने कुरा हुँदैन। किनभने मन्त्रीहरू विभागीय मन्त्री हुँदै गर्दाखेरि झन् कामकाज गर्न छिटो छरितो र आम नागरिकलाई सेवा सुविधा देउवाजीले पनि खुलेर काम गर्नु भएको छैन नि, खुलेर काम गर्न पाउनु भएको छैन हैन। त्यसमा एउटा कुरा हो, जस्तो आज करिब अब नीतिथा कार्यक्रमको चाहिँ संयुक्त नीतिथा कार्यक्रमको टुङ्गो लाग्छ। भोलिभित्र करिब मन्त्री परिषदले पूर्णता पाउँछ। त्यसपछि सरकारले आफ्नो स्पिड चाहिँ अगाडि बढाउँछ। त्यसपछि अनि बल्ल सरकारले के कति काम गर्यो भनेर लेखाजोखा गर्नु। अहिले नै सरकारले का बारेमा लेखाजोखा गर्दै गर्दाखेरि अलि बढी हतारो हुन्छ कि अलि बढी पूर्वाग्रही हुन्छ कि भन्ने मलाई लागेको छ। हजुर, सरकार गठन गर्नु भनेको त जनताको लागि हो होइन र? जनताको लागि नै हो नि त होइन। तर अहिलेसम्म पनि सरकारले कुनै पनि यस्तो किसिमको काम नगर्दा भनौँ या गठबन्धनको सरकार अझै पनि एकजुट हुन नसक्नु, आफ्नो पार्टीबाट को मन्त्री बन्ने भनेर अझै पनि निष्कर्षमा नपुगिसक्नु भनेको त काहीँ
काहीँ न काहीँ भनौँ न यो सरकारले पछि गएर गठबन्धनको सरकारले काम गर्न सक्छ कि सक्दैन भन्ने पनि ठुलो प्रश्न उब्जिनु पनि त हो नि। एउटा कुरा तपाईँलाई भनौँ मोनिकाजी, विशेष त के हो भने यो संसदमा यो सरकार अन्तिम विकल्पको सरकार हो। भोलि सरकारले काम गर्न नसकेने भन्दा पनि गठबन्धनले जनताप्रति उत्तरदायी हुन नसक्ने र स्वयं प्रधानमन्त्री चाहिँ आफू सुरक्षित हुन नसक्ने अवस्था भयो भने यो प्रधानमन्त्रीलाई मात्रै जनताका बिचमा जाने राइट छ। तर म त्यो भन्दै गर्दा म पनि के भन्छु भने हामी जनप्रतिनिधि कुन पार्टीका, कुन आइडियोलोजीका, कुन सिद्धान्त बोकेर आएर, कुन बाटोबाट आएर संसदमा छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। अहिलेको महत्त्वपूर्ण कुरा के हो भने विशेष त जनताको जीवधनको सुरक्षा नै हो। त्योभन्दा ठुलो महत्त्वपूर्ण काम अहिले समृद्धिको कुरा पनि होइन। पहिलो कुरा जसरी प्रधानमन्त्री संसदमा भन्नु खोप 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 भन्नुभयो नि, जुनसुकै मूल्य चुकाएर पनि। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले 50-60 अरब पैसा मैले त भने पनि व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई भेट्दै गर्दाखेरि हाम्रो संसदको मिटिङमा पनि भन्यौँ, मैले 50-60 अरब पैसा चाहिँ अध्यादेश मार्फत ल्याएको बजेटमा चाहिँ निर्वाचनका लागि छुट्याउनु भएको छ। त्यो पैसा उहाँले चाहिँ अब जनतालाई खोप ल्याउनका निम्ति संसारको जुनसुकै कुनाबाट भए पनि, अनुदान मात्र होइन, अनुदान त एउटा दोस्रो विकल्प हो। पहिलो विकल्प के हो भनेपछि नेपाली जनताले आफ्नो रगत र पसिना बगाएर राज्यलाई ट्याक्स तिरेका छन्, त्यो पैसा जीवित छ। अब त्यो निर्वाचनमा छुट्याएको केपीले छुट्याएको पैसाले संसारको जुनसुकै कुनाबाट ल्याएर भए पनि यो भदौभित्र खोप ल्याइसक्नुपर्ने असोजभित्र आम नेपाली नागरिकले खोपको व्यवस्था 3 करोड नेपाली नागरिकले चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन् सबैले खोप लगाइसक्नुपर्छ र आफू सुरक्षित भएको महसुस हुनुपर्छ। त्यो राज्यको दायित्व। त्यसपछि मात्रै समृद्धिको पाटो, शासन प्रणालीको कुरा, त्यसपछि मात्रै रोजगारका कुरा, विकास निर्माणका कुरा, त्यसपछि कुरा। त्यसमा हाम्रो पार्टी र यो सरकार प्रतिबद्ध छ। हजुर, प्रचण्डको इसारामा नेपाली कांग्रेस हिँड्यो, देउबा हिँड्यो भन्ने एउटा आरोप छ नि नेपाली कांग्रेसलाई। हैन, एउटा कुरा यस्तो छ कि प्रचण्डको इसारामा हिँड्यो भने केपी ओलीजीले भन्नु होला हैन, अरूले त त्यो कुरा भन्नुभएको छैन। एउटा कुरा कस्तो छ भने हिजो केपी ओली प्रचण्डको इसारामा हिँड्नु भएको थिएन, उहाँको गठबन्धन थियो त। म तपाईँलाई अहिले पनि म विनम्रतापूर्वक भन्छु कि हाम्रो पार्टी नेपाली कांग्रेसको सभापति हामीले पटक पटक के भनेको थियो भने यो सरकारको 5 वर्षका लागि यो सरकार बनेको गठबन्धनको सरकार, 2/3 नजिकको सरकार, केपी ओलीले त्यो सरकारलाई हामी त विकल्पका रूपमा प्रयोग भएका हौँ। यो संसदभित्र यो संविधान जोगाउनका निम्ति प्रयोग भएका हौँ। हामीले तपाईहरु जस्ता बुद्धिजीवी पत्रकारले पटक पटक कांग्रेसका सांसदहरूलाई, कांग्रेसका पार्टी सभापतिलाई, दलको नेतालाई बस्न तपाईँ तयार हुनुहोस् प्रधानमन्त्री हुनका लागि भन्दै गर्दाखेरि पनि हामीले पटक पटक नेपाली कांग्रेसको सभापतिले हामीलाई जनताले सरकारमा जाने विकल्प दिएका छैन। अवसर के अरे सरकारमा जाने हामीलाई जनादेश होइन भन्न हामीले पटक पटक जब संविधान नै समाप्त हुन थाल्यो, संविधानको भावनामाथि कुटाराघात हुन थाल्यो, संविधानको आँखा फुटाउने, मुटु झिक्ने, कान झिक्ने, संविधानलाई टोयलेट पेपर जस्तो बनाउन थाल्नुभयो राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्या भण्डारले। त्यसपछि नेपाली कांग्रेस अब संविधान जोगाउनका निम्ति भनेर संसदको बहुमत लिएर हामी सम्मानित राष्ट्रपति कहाँ पनि पुग्यौँ। राष्ट्रपति केपी ओलीको के अरे केपी ओली मार्फत प्रयोग हुनुभयो र सम्मानित सर्वोच्च अदालतले शेरबहादुर देउवालाई उहाँ संवैधानिक हिसाबले राष्ट्रपतिमा कहाँ जानुभएको र विकल्प प्रधानमन्त्री दिनुभएको सही हो र उहाँलाई राष्ट्रपति के अरे प्रधानमन्त्री नियुक्ति गर्नु र संसदबाट विश्वासको मत लिनु भन्ने जुन 3 किसिम आदेश भयो त्यो अनुसार बनेको सरकार हो। हामीलाई त साँच्चै भन्ने हो भने केपी ओलीको असफलताका कारणले उहाँको दम्भ, अहङ्कार र संविधानमाथिको संविधान नै मै हुँ, मैले बोलेको कुरा संविधान हो, मैले गरेको कुरा संविधान हो, मैले जे गरिरहेको छु त्यो संवैधानिक भन्ने का कारणले उहाँले आफ्नो पार्टीलाई एकताबद्ध अहिले पनि बनाउन सकिरहनु भएको। आज तपाईँले संसदमा सुन्नुभयो उहाँकै पार्टीका प्रतिपक्षी दलका पार्टीका साथीहरूले कसैले यो संसद पुनर्स्थापनाको स्वागत गरिरहेका छन्, हिंसोका राष्ट्रघाती कामहरू, जनविरोधी कामहरू खारेजको माग गरिरहेका छन्, कसैले परमादेशबाट भनिरहेका छन्। उहाँले आफ्नो पार्टीलाई जोगाउन सक्नु भएन। उहाँले 2टा पार्टीको गठबन्धनको घोषणापत्र अनुसार निर्वाचनमा जानुभयो, त्यो गठबन्धन जोगाउन सक्नु भएन, पार्टी एकता जोगाउनु भएन। आज उहाँको पार्टी पनि फुटको सङ्घारमा छ। त्यो परिस्थिति निर्माण गरेको त नेपाली कांग्रेसले होइन नि त, त्यो परिस्थिति निर्माण गरेको स्वयं केपी ओलीले हो। त्यसैले हामी सबैको संसदको सबै सत्तासीन पार्टीको विकल्पका रूपमा केही समयका लागि हामी सरकारमा आएका छौँ, जनताका पक्षमा काम गर्छौँ। स्वयं प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, आज गृहमन्त्रीले पनि भन्नुभएको छ, जनताको जीवधनको सुरक्षा पहिलो दायित्व हो र त्यो दायित्व पुरा गर्ने काम नेपाली कांग्रेसको, यो सरकारको, त्यो पुरा गर्नुपर्छ। र हामी स्वयं सत्तासीन पार्टीको एउटा जनप्रतिनिधि भएको हुनाले, एउटा सांसद भएको हुनाले हामी प्रधानमन्त्रीलाई झकझगाउने काम औपचारिक अनौपचारिक संसदबाट, सडकबाट,
सरकारलाई झकझगाउने काम हाम्रो पनि दायित्व, त्यो हामी पुरा गर्छौँ। माधव नेपाल एमालेको नेता हुनुहुन्छ, सरकारमा जाने कुरै भएन हैन, सरकारमा जानुहुन्छ जानुहुन्न, अझै पनि उहाँ सरकारमा नजाने पक्षमा हुनुहुन्छ। तर प्रचण्डजी चाहिँ माधव नेपाललाई कुरौँ भनेर बसिरहनु भएको छ र देउबाजीले कुरेर बसिरहनु भएको छ। काहीँ न काहीँ प्रचण्डजीसँग मिलेर यो निरही व्यवहार गरेको जनताप्रति भन्ने कुराहरू पनि आउँछ। होइन, यो त तपाईँले ठ्याक्क मलाई यो प्रचण्डले भन्नुभएको थियो, त्यही भएर तपाईँलाई प्रचण्डले माधव नेपाललाई कुरौँ भनेर म सुनिरहेको थिएँ भने जस्तो प्रश्न तपाईँले गर्नुभयो। मतलब त्यो कुराले मात्र होइन, भोलि उहाँहरूले मन्त्रीको नाम प्रचण्डले दिनु भएन, माधव नेपालले दिनु भएन भने सरकारले आफ्नो गति अगाडि बढाउँछ। यदि सरकारले आफ्नो भोलिको दिनसम्म तपाईँहरूको समय पनि त एउटा हुन्छ होला नि, यति समयमा गर्ने। मैले भनिसकेँ तपाईँलाई, अब हामी भोलि भित्रमा मन्त्री परिषदले पूर्णता पाउने कुरामा हामी विश्वस्त छौँ। नभयो भने प्रधानमन्त्रीले आफ्नो बाटो त रोज्नुहुन्छ नि त, आफ्नो विकल्पहरू त छन् नि। भोलि बहुमतको सरकार बनाउने, बहुमत विश्वास लिन नसक्यो भने त संवैधानिक बाटाहरू पनि धेरै छन् नि, विकल्पमा जान सकिन्छ। सकेसम्म यस्तो बेलामा सबै मिलेर जाने कुरा, स्वयं केपी ओलीलाई पनि राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि लिएर जाने कुरा महत्त्वपूर्ण। यो त दैवी विपत्ति, महामारी भनेको कुरा त, दुर्घटना भनेको कुरा त यो सूचना दिएर त आउँदैन नि। अहिले सबैभन्दा ठुलो कुरा के भने सबै राजनीतिक दलहरूको जनता जोगाउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले सानातिना कुराहरूले सरकारको गति र प्रधानमन्त्रीको गतिलाई अब कसैले रोक्न छेक्न सक्दैन, त्यो कसैले एजम्सन गरेको कुरा हो। तर अब माधव नेपालसँग 2-3वटा कुरा के समस्या हुन सक्छन् भने उहाँले स्वयं पनि भन्नुभएको छ, यो संविधान बनाउनका निम्ति केपी ओलीभन्दा माधव नेपालको यो परिवर्तन क्रान्तिको निम्ति महत्त्वपूर्ण भूमिका छ। किनभने उहाँ 12 बुद्धे सम्झौतादेखि लिएर शान्ति सम्झौतासम्मको पनि गिरिजाप्रसाद कोइरालाको एउटा सहयात्रीका रूपमा काम गर्नुभयो र यो संविधान जोगाउनका निम्ति पछिल्लो पटक उहाँले पार्टीभित्र जुन किसिमको लबिङ गर्नुभयो, जुन किसिमको समूह निर्माण गर्नुभयो, जुन किसिमको विद्रोह गर्नुभयो, जुन किसिमको साहस गर्नुभयो, त्यो साहसको हामीले सम्मानै गर्नुपर्दछ। तर कुनै पनि पार्टी केपी ओली जस्तो, केपी ओलीले पनि हिजो मधेसवादी पार्टी विभाजन गरेर सरकारमा जानुभयो हो नि त। 21-22 जना सांसदहरूलाई 20 जना सांसदहरूमध्ये 12-14 जनालाई मन्त्री बनाएर जानुभयो। त्यो हाम्रो चाहना होइन, उहाँहरू मिल्दा झन् राम्रो हुन्छ। तर एउटा कुरा के छ भने कसैको प्रधानमन्त्री बनिसकेपछि, हाम्रो पार्टीको प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्रीसँग धेरै विकल्पहरू हुन्छन्। भोलि मुलुकलाई र देशलाई बन्धक बनाउने अवस्था सिर्जना नगरिकन आम नागरिकको जीवधनको सुरक्षा र सेवा नै राज्यको पहिलो दायित्व, त्यो कुरामा प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ र हाम्रो पार्टी पनि प्रतिबद्ध छ र हामी त्यो कुरामा सरकारलाई सजग गराउने कुरामा प्रतिबद्ध छौँ। र अरू दलका कारणले सरकार बनेको होइन, किनभने संयुक्त सरकार भएको हुनाले केही 1-2 दिन पर्खिने कुरा महत्त्वपूर्ण कुरा। हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि पनि कति दिनसम्म सरकार तपाईँले देख्नु भएको छ, 10-15 दिनसम्म सरकार उहाँले एकैचोटि सरकार बनाउन नसक्नु भएको अवस्था हो। तर अहिले मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामी छिटोभन्दा छिटो सरकारले पनि पूर्णता पाउँछ, सरकारले आफ्नो गति लिन्छ। 2 हप्ता पनि भएको छैन प्रधानमन्त्री बनेको, अहिले त माहौल सहज छैन काम गर्नलाई भनेपछि भोलिको दिनमा यो गठबन्धनको सरकारले देउबाजीलाई आनन्दले कम्फर्टेबल वेमा काम गर्न देला या नदेला भन्ने एउटा प्रश्न उब्जिन्छ नै। काहीँ न काहीँ देउबाजी त रिमोट कन्ट्रोल जस्तो चल्नु पनि हुन्छ कि भन्ने कुरा पनि आउँछ नि। गठबन्धनको सरकारलाई चलाउन यति सहज तरिकाले माधव नेपाल लगायतका व्यक्तिहरूलाई देला नि त? हाम्रो प्रधानमन्त्री केपी ओली यस्तो रिमोट कन्ट्रोलबाट चल्ने प्रधानमन्त्री होइन। एउटा कुरा, प्रधानमन्त्रीसँग तपाईँलाई अघि मैले भने त्यो तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, प्रधानमन्त्रीसँग धेरै विकल्पहरू हुन्छन्। र अर्को कुरा म के भन्छु भने उहाँ अहिले जीवित नेताहरूमा सबैभन्दा बढी र लामो समय प्रधानमन्त्री भएको, उहाँले धेरै आरोह अवरोह पार गरेर आउनुभएको छ। उहाँले स्वयं गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा गृहमन्त्री भएर 5 पटक प्रधानमन्त्री भएर धेरै पुराना नयाँ पुस्ताका मानिससँग राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति उहाँले बुझ्नुहुन्छ। त्यसैले शेरबहादुर देउवा स्वविवेकी हुनुहुन्छ, आम नागरिकका निम्ति के गर्नुपर्दछ भन्ने कुरा। मलाई लाग्छ उहाँ हिजो 4 पटक प्रधानमन्त्री भएको बेलाभन्दा अहिले निकै फरक ढङ्गले उहाँ फेरिनु भएको छ। पछिल्लो पटक तपाईँले स्वास्थ्य मन्त्री भएको व्यक्तिका बारेमा पनि उहाँले बल्कि पछिल्लो पटकका गतिविधिहरू त्यति अलि हामीले पनि आश लाग्ने किसिमले स्वास्थ्य मन्त्रीले प्रस्तुत हुनुभएको छ। तर उहाँले आफूले गरेका क्रियाकलाप तपाईँ देख्नुहोस् न, एउटा सामान्य कुरा हो, सर्वदलीय मिटिङ र पार्टीको मिटिङ उहाँले स्वयं आफ्नो निवासमा गराउनु भएको छ। तर बालुवाटारमा 1 वर्षमा 4 करोड खाजामा खर्च भएको, बैठकमा खर्च भएको कुरालाई उहाँले त्यसलाई अस्वाभाविक लिनुभएको छ। उहाँले सर्वदलीय मिटिङमा पनि प्रधानमन्त्रीको छुट्टै किसिमको महाराजधिराज जस्तो कुर्सी हुन्थ्यो केपी ओलीको, तर उहाँले सामान्य सर्वदलीय मिटिङ 5 दल गठबन्धनका सामान्य कुर्सीमा सँगसँगै हातेमालो गरेर लिएर जानुभएको छ। म अर्को कुरा तपाईँलाई भन्छु, सामान्य अवस्थामा
सामान्य अवस्थामा देशलाई निकास दिने मान्छे नेता नै होइन। धेरै चुनौतीहरूको सामना गर्ने, चुनौतीहरूलाई सामना गरेर सबैलाई लिएर जान सक्ने मान्छे नै नेता बन्न सक्छ। त्यसैले एउटा कुरा के छ भने अहिले नेपाली कङ्ग्रेस र हाम्रो पार्टी सभापति र हाम्रो प्रधानमन्त्रीका अगाडि धेरै चुनौतीहरू पनि छन्, अवसर पनि छन्। यी चुनौतीलाई अवसरका रूपमा हामीले रूपान्तरण गर्न सक्यौँ भने त्यो मुलुकको लोकतन्त्रका निम्ति, हाम्रो शासन प्रणालीका निम्ति, नेपाली कङ्ग्रेसका निम्ति पनि एउटा उपलब्धि हुन्छ, आम जनताका निम्ति उपलब्धिपूर्ण हुन्छ। जसरी बिपीले, गिरिजाप्रसाद कोइरालाले, गणेशमान सिंहले चुनौतीहरूका बिचमा पनि चुनौतीलाई चिरेर नेपालमा ती 3वटा परिवर्तन क्रान्तिको संस्थागत विकास गर्नुभयो। नेपालमा 7वटा संविधानमध्ये 4वटा संविधान कङ्ग्रेसकै नेतृत्वमा बने। चुनौतीको सामना गरेर हिँड्ने व्यक्ति नै राजनेता बन्न सक्दछ। जस्तो तपाईँले भन्नु केपी ओलीलाई केही पनि चुनौती थिएन। उहाँले साँच्चै भन्यो भने हामीले 1-1.5 वर्षसम्म त हामीले ओलीलाई हामीले संसदमा सहज रूपमा काम गर्न दियौँ। हामीले एक दिन टायर चलाएनौँ, एक दिन नेपाल बन्द गरेनौँ, कुनै आम नेपाली नागरिकको रगत पसिना बग्ने गरी हामी रत्नपार्कामा आएनौँ। हामीले सहज रूपमा उहाँलाई चलाउनु। तर उहाँले आफ्नै गठबन्धन एउटै घोषणापत्रबाट निर्वाचन लडेको एकता भएको प्रचण्डसँगको अहिलेको माओवादीसँगको एकतालाई जोगाउन सक्नु भएन। आफ्नै पार्टीका नेताहरू माधव नेपाल जस्तो उहाँभन्दा सिनियर नेतालाई सम्मान गर्न सक्नु भएन। र 2टा प्रधानमन्त्री अहिले पनि एकतिर हुनुहुन्छ। र त्यो अवस्थालाई हाम्रो आँखा अगाडि हाम्रो पार्टीका नेताहरूले राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, त्यो प्रधानमन्त्रीले बुझ्नु भएको छ। चुनौती धेरै छन्, धेरै गठबन्धनलाई जोगाउनु पर्ने, जहाँ पनि अब तपाईँले देखिराख्नु भएको छ भागबन्डा, सबै कुरा मन्त्रीदेखि लिएर राजनीतिक नियुक्तिदेखि लिएर सबै कुरा जोगाउनु पर्ने, यो शासन प्रणालीका प्रति आम नागरिकको आकर्षण पनि बढाउनु पर्ने, विश्वास जोगाउनु पर्ने, नेताहरूका प्रति पनि आशा र भरोसा विश्वास जोगाउनु पर्ने, राष्ट्रियतामाथि कता कता खिया लाग्न लागेको आवरण बनाउनु भएको केपी ओलीको जो अवस्था थियो, त्यो अवस्थालाई पनि होइन, नेपाली नेताहरू, नेपालको राज्य सत्ता चाहिँ राष्ट्रियताका प्रति प्रतिबद्ध छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। निश्चित रूपमा म तपाईँले भने जस्तै हाम्रो प्रधानमन्त्रीसँग धेरै चुनौतीहरू छन्। चुनौतीका बिचमा चुनौतीलाई चिरेर चुनौतीलाई समाप्त गरेर अवसरका रूपमा रूपान्तरण गर्न सक्ने नेता मात्रै राजनेता बन्न सक्छ। त्यो अवसर उहाँलाई आएको छ। प्रधानमन्त्री बन्ने 4 पटक बन्नु, 5 पटक बन्ने भन्ने कुरा ठुलो कुरा होइन। बिपीले चाहेको भए आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो, गणेशमानजीले चाहेको भए आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले चाहेको भए, राजा ज्ञानेन्द्रसँग मिलेको भएदेखि उहाँ 10औं प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो होला। स्वयं शेरबहादुर दाइ पनि राजासँग मिलेको भए 10औं प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो होला। तर त्यसैले गर्दाखेरि अहिले के हो भने प्रधानमन्त्रीको एक स्टेप थप्ने, एक थान प्रधानमन्त्री फेरि एकपटक बढी थप्ने भन्ने कुरा ठुलो कुरा होइन। ठुलो कुरा के हो भने आम नेपाली नागरिकको मुहारमा ल्याउने परिवर्तन, आम नेपालको भौतिक विकास, नेपालको राष्ट्रियता, स्वाभिमान, हाम्रो शासन प्रणालीका प्रतिको जनताको विश्वास, आकर्षण, राजनीतिक दलहरूप्रतिको आकर्षण जोगाउने कुरा उहाँका निम्ति महत्त्वपूर्ण कुरा हो। मलाई विश्वास छ पछिल्ला पटकका घटनाक्रमले चाहिँ हाम्रो यो सरकारले केही जनताको आशा र विश्वास जित्नेछ र धेरै चुनौतीका पहाडहरू छन्। चुनौतीका पहाड चिर्दै यो सरकार अगाडि बढ्नेछ भन्ने लागेको छ। आज संसदमा महेश बस्नेतजीले भनेको त सुन्नुभयो होला नि, महाकालीको बारेमा होस् चाहे कुनै पनि यो खोपको विषयमा होस् कुरा गर्नु भएन, प्रधानमन्त्रीजी बोल्न सक्नु भएन। त्यही कारणले बरु आम जनताले केपी ओली नै सही, बरु केपी ओलीलाई नै खोजिरहेका छन् भन्नुभयो नि। 2 हप्ता नबित्दै महेश बस्नेतजी त अब केपी ओलीले भन्यो भने धराबाट हाम फाल्नु भन्ने मान्छेको बारेमा धेरै बहस नगरौँ। उहाँले त केपी ओलीले भने म हाम फालिदिन्छु, उहाँले भन्यो भने उहाँ त केपी ओलीले भन्यो महाकालीमा गएर हाम फाल्ने मान्छे, त्यो बहसको विषय नबनाऊ। उहाँले त भन्नुहुन्छ 1 करोड 33 लाख खोप ल्याएको छ सरकारले भने। 1 करोड 33 लाख खोप कहाँ छ? बालकोटमा चाहिँ ल्याएर दिनु पऱ्यो नि त सरकारलाई, दिनु परेन? उहाँले आज झोलुङ्गे बोल सब हामीले निर्माण गरेका, हामीले उद्घाटन गरे भने केपी ओलीले उद्घाटन गरेको प्रधानमन्त्री निवास हेर्नुहोस्, तपाईँ र म अहिले जाउँ, शेरबहादुर जुन प्रधानमन्त्री निवासमा अहिले प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसिराख्नु भएको छ, त्यहाँ पानी चुहिरहेको छ। 80 करोडमा मर्मत भएको त्यो प्रधानमन्त्री कार्यालय सिंहदरबारभित्र पानी चुहेर कार्पेट राखिएको छैन। टोयलेट बाथरुमको अवस्था, तपाईँ र म प्रधानमन्त्रीको टोयलेट बाथरुम र पानी चुहेको अवस्था हेरौँ। केपीले उद्घाटन गरेका धरहराको अवस्था अहिले के भइरहेछ, रेलको अवस्था के भइरहेछ। त्यसैले पूर्वाग्रही ढङ्गले कसैलाई आलोचना हामी पनि भन्न सक्छौँ नि त। म भन्न सक्दैन केपी ओलीलाई, म कति संसदमा भन्न सक्छु, मसँग कति उपाय छन्। 1 क्विन्टल 9 केजीको के अरे बनाएको जलहरी पशुपतिको 80 केजीको मात्र भने त्यसमा कसले भ्रष्टाचार गर्यो? एउटा सामरिक महत्त्वको मन्दिर, पाथिभरा मन्दिरलाई भाडामा दिएर कमिसन कसले खायो? जनताले लगाउने मास्कदेखि लिएर हस्पिटलको सामग्रीसम्म जनता हातमा कातुर समातेर कोरोनाका विरुद्ध लडिरहेको बेला भ्रष्टाचार कसले गर्यो? आर्यघाटको दाउरामा कसले कमिसन खायो? पश्चिमनाथको उसमा कसले कमिसन खायो? सुनमा
मन्दिरलाई समेत पनि भाडामा दिएर कमिसन खाने सरकार कुन हो? सुनकाण्डका दोषीहरू कहाँ छन् आज? रेल कहाँ आयो? पानी जहाज कहाँ आयो? तुइन त मुक्त भएर कुरा हिँड्छ नि त त्यस्ता क्रान्तिकारी कुरा गर्ने हो भने। अनि नेपालको प्रधानमन्त्रीले सरकारले बालुवाटारबाट छोड्दै गर्दाखेरि आफ्नै पार्टीका नेताहरूले प्रचण्डले फाँसी दे भनेर माधव नेपाललाई फाँसी दे भन्दै हिँड्ने संस्कार हो। हाम्रै पार्टीभित्र किशुनजीलाई अल्पमतमा परेपछि गिरिजाले विस्थापित गर्नु, तर एउटा टिनको बाकस र हातमा सुराइ समातेर निस्किनु भयो होइन। यही हो लोकतान्त्रिक पद्धति। हामीसँग धेरै इस्युहरू छन्, तर हामी स्वयं केपी ओलीलाई पनि हाम्रो पार्टीको नेता यही तपाईँको महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम मार्फत हुन केपी ओलीलाई पनि शेरबहादुर देउवाले सम्हालेर लिएर जानुपर्छ। अहिले जनताको जिउ आज खोप भनेर जसरी संसदमा प्रधानमन्त्रीले भन्नुभयो, जनता पनि खोप भनेर मागिरहेका छन्। त्यसैले सबैलाई सँगै लिएर जानुपर्छ। 3 करोड नेपाली जनता रहेन यो पृथ्वी के अरे नेपालको भूभाग रहन्छ, हामी जनता नै रहेनौँ भने कसका निम्ति राजनीति गर्ने हामीले? त्यसैले उहाँलाई भन्ने धेरै कुराहरू छन्। यति र उम्नी ग्रुपलाई कसले दियो नेपालका सामरिक सम्पदाहरूलाई के अरे भाडामा? कसले दियो? हामीले त दिएका होइनौँ। सुनकाण्डका दोषीहरू कहाँ छन् आज? निर्मला पन्तका हत्यारा कहाँ छन् आज? तपाईँले थाहा पाउनु भएन? जातीय विरोध घटना जस्ता कुराहरूमा पनि स्वयं मन्त्री गएर झन्डावाल गाडीमा लिएर एउटा आरोपितलाई त्यो घटनामा को दोषी को निर्दोष त्यो एउटा पार्ट हो, त्यो अनुसन्धानको प्रक्रियाबाट निस्किने कुरा हो। तर स्वयं मन्त्रीले आफ्नो गाडीमा घरमा पुर्याउने भनेको कुरा, त्यतिखेर सुशासन कस्तो रहेछ, के अवस्था रहेछ? त्यसैले यी राजनीतिक कुरा गरौँ कि। त्यसो भए महेश बस्नेतले भनेको जस्तो भनौँ न, त्यो छैन माहौल। अब काङ्ग्रेसको नेतृत्वमा आइसकेपछि सरकार परिवर्तन हुन्छ, निर्मला पन्त लगायतका जति पनि चेलीबेटीहरू बलात्कृत हुनुभयो उहाँहरूको दोषीले भनौँ कारवाही हुन्छ, दोषीलाई निर्मला पन्तका हत्यारा पत्ता लगाउन पनि सरकार प्रयत्नशील रहन्छ। तर पहिलाको सरकारले ती घटनामा घटेका धेरै प्रमाणहरू लोप भइसकेका छन्, किन घटना पुरानो भइसकेको कारणले सरकारलाई गाह्रो हुनसक्छ। तर हामीले माग गरेका छौँ सरकारसँग त्यस्ता घटना, जसो तपाईँले चौरदारी घटनामा 6 जना दलित युवाहरू, 2 जना गैर दलित, 4 जना दलित युवाहरूको हत्या भयो, त्यो घटनाका बारे सरकार कहीँ कतै। त्यस्ता घटना अरू पनि छन्, हामीसँग पनि जोडिएका छन्, अरू दलहरूसँग पनि जोडिएका। नेपाली काङ्ग्रेस पार्टी जनतालाई न्याय दिने कुरा, जनताको जीवनको सुरक्षा गर्ने कुरा, जातीय विभेद, महिलामाथि हुने हिंसा, बलात्कार, एसिड काण्डमा कहीँ कतै कसैसँग कम्प्रोमाइज गर्दैन। स्वयं प्रधानमन्त्रीले पनि संसदमा बोल्नु भएको छ, गृहमन्त्रीले बोल्नु भएको छ, भ्रष्टाचारीको मुख पनि हेर्दिन, भ्रष्टाचार पनि गर्दैन भनेर। अब त्यस्तो भन्दै गर्दाखेरि उहाँको सत्ता गइसकेपछि उहाँ नै भ्रष्टाचारी त भन्न नमिल्ला नि। अब कारवाही गर्ने पाल त तपाईँहरूको होला नि त होइन? यस्तो हो, कारवाही गर्ने कुरा कतिपय कुरा कस्तो हुन्छन् भने वामपन्थी साथीहरू कस्तो छ भने विधिको शासन, रुल अफ संविधान पढायो भन्छौँ, त्यो बारेमा त अलिकति प्रष्ट हुनु पऱ्यो नि। जस्तो अस्ति एउटा घटनामा विजय गस्तार संजोगले शेरबहादुर प्रधानमन्त्री भएको 1-2 दिनमै उहाँ विशेष अदालत पुग्नुभयो। उहाँले 10 लाख दरोडीमा छोड्ने आदेश थियो। अनि अदालत भने त स्वतन्त्र न्यायपालिका हो नि, हो स्वतन्त्र न्यायपालिकाको न्यायाधीश नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता, शेरबहादुरको कार्यकर्ता त होइन नि त। तर चलखेल छ नि त अदालतमा पनि, त्यो चलखेल तपाईँ काङ्ग्रेसको कोही मान्छे निर्दोष हो भन्ने बित्तिकै, छोड्ने बित्तिकै त्यो चलखेल भयो भन्ने हुन्छ? त्यसो हो भने हामीले चलखेल मान्न सक्छौँ? नीतिगत निर्णय गर्ने विजय गस्तारलाई भ्रष्टाचारको आरोप लगाउने, लालपूर्जा गोजीमा हाल्ने तत्कालीन अर्थमन्त्री, पार्टीको महासचिव विष्णु पौडेललाई कारवाही नगर्ने अख्तियारले गर्नु पर्दैन कारवाही? अख्तियारमा शेरबहादुर देउवाका मान्छेहरू बढी छन्, केपी ओलीले पठाउनु भएका मान्छेहरू छन्। यदि सामिप्यताको कुरा गर्ने हो भने अदालतको न्यायाधीश शेरबहादुर देउवाले बनाउनु भएको कि त्यो स्वतन्त्र न्यायिक क्षेत्र हो? त्यो त म तपाईँको अगाडि अहिले पनि भन्छु, राजनीतिक नियतवश विजय गस्तारलाई फसाएको नि। तर अदालतले तैपनि अदालतमा विचाराधीन रहेको मुद्दामा संजोग पनि हुनसक्छ। उहाँले 1.5 वर्षसम्म किन त्यो, त्यसो भए सरकारले गर्छ भने 1.5 वर्षसम्म उहाँले किन गराउनु भयो नि त? उहाँलाई मुद्दा लागेको त 1.5 वर्ष थियो, किन गराउन सक्नु भएन त? उसले किन गराउन सक्नु भएन? अनि सबै पार्टीका मानिसहरूलाई खोजी तुन्ने, अनि आफ्नै पार्टीको महासचिव खल्टीमा लालपुर फिर्ता दिने बित्तिकै के अरे उहाँ चाहिँ सोखिने अवस्था हुन्छ। हुन त तपाईँले यत्रो भन्दै गर्दाखेरि केपी ओलीले गरेकै त हो नि, संसदमै उमिएर पनि खुलेआम भनौँ न भारतलाई चुनौती दिएकै हो, खुलेआम भन्नुभएकै हो। चुच्चे नक्सा पास पनि गर्नलाई उहाँले सबैसँग सहयोग मागेर गर्नुभएकै हो। भनेपछि यत्रो भन्दै गर्दाखेरि काहीँ न काहीँ देशभक्ति त अहिलेसम्मको नेपालको राजनीतिक इतिहास हेर्दै जाने भने केपी ओलीले देखाएकै हो नि, होइन र? नेपालको लागि, नेपाली जनताको लागि। अब यसो मुनिकाजी, तपाईँलाई त्यस्तो लागेको हुनसक्छ। पछिल्लो पटक
केपीओले जतिखेर जसपासँग मिलेर सरकार बनाउँ राजेन्द्र महन्तसँग त्यसपछिका घटनाक्रमहरू तपाईँहरू हेर्नुहोस् न। केपीओले मात्र भोट हाल्नु भएको, संसदमा नेपाली काङ्ग्रेसले हामीले भोट हाल्दैनौँ भनेको भएदेखि माधव नेपालसम्म प्रचण्डले मत हाल्नु हुन्थ्यो, पास गराउनु उहाँले सक्नुहुन्थ्यो। मानवाधिकार संसदको मानवाधिकार समिति, राज्य व्यवस्था समितिले कतिपटक उहाँलाई त्यो के अरे लिपुलेखलाई लिम्पियाधुराको नक्सा निकाल्नुहोस् भनेर कतिपटक सरकारलाई निर्देशन दियो। त्यो कुरा राष्ट्रियता नदिने। अनि केपीओले नक्सा निकालिसकेपछि किताबमा निकालेको नक्सा पनि समेत पनि आम नागरिकका बिचमा जान नदिएर चुच्चे नक्सा लोप गरेर किताब बाँडेको भन्ने कुरा त बाहिर प्रष्टै आयो नि, आयो होइन। त्यसैले एउटा यी दुई तिनवटा कुराले हामीले धेरै भावना बगेन, यथार्थमा जानुपर्दछ। यथार्थ कुरा के हो भने मैले तपाईँलाई संशोधन बनाएको छु, दिनभरि संसदमा गएर राष्ट्रियताका कुरा गर्ने अनि राति राति भारतको के अरे इन्टेलिजेन्स संस्थाको प्रमुखलाई खुसु भेट्ने। अनि पार्टीभित्री भीमरावले के भन्नुभएको थियो उहाँलाई भेट्दै गर्दाखेरि, माधव नेपालले के भन्नुभयो, प्रचण्डले के भन्नुभयो, झलनाथ खनालले के भन्नुभयो उहाँलाई, आज संसदमा रामकुमारी झाँक्रीले के भन्नुभयो, कसलाई जनविरोधी राष्ट्रघाती काम सबै खारेज गर्नुपर्छ भने किन भन्नुभयो, संविधान विरुद्ध काम खारेज गर्नुपर्छ भने किन भन्नुभयो। त्यसैले मभन्दा पनि उहाँकै पार्टीका नेताहरूसँग उहाँ कति राष्ट्रवादी कति हो भन्ने दिनभरि बालुवाटार बस्ने, रातभरि लैनचौर जाने, दिनभरि संसदमा बोल्ने, राति राति भारतका के अरे रका प्रमुखहरूसँग भेट्ने, गोयलहरूसँग भेट्ने, अनि देखिँदाखेरि राष्ट्रवादी देखिने अनि काम गर्ने राष्ट्रघाती। चुनाव अगाडिको राष्ट्रियता एउटा, चुनाव पछाडि अर्को राष्ट्रियता होइन। सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा अर्को राष्ट्रियता। जब जब चुनाव आउँछ तब ओलीलाई राष्ट्रवादी बनाइहाल्छ भारतले। जब जब भनेपछि राजन भनौँ न ओलीको जति पनि राष्ट्रवादी कुराहरू देखिन्छ त्यो सबै अहिले भारतको चलखेलमा भइरहेको राष्ट्रवादी त्यो ढोङ्गी बनाउँछ कि जब जब चुनाव आउँछ तपाईँहरूलाई भनौँ ओली राष्ट्रवादी भइहाल्छ। अब हेर्नु होला अब किनभने 1-1.5 वर्षमा 17-18 महिनामा त निर्वाचनको साँच्चीकै भन्यो अब 8-10 महिनामा नेपालमा चुनावको चहलपहल सुरु हुन्छ। त्यतिखेर मेड इन इन्डियाले मेड इन ओली राष्ट्रवादी बनाइहाल्छ कि उहाँलाई बनाउँछ, कुनै न कुनै इस्यु निकालिदिन्छ। अब अलिकति कुरा गरौँ एमसिसीको है। एमसिसी पास गर्नको लागि नै यो गठबन्धनको सरकार बनेको हो, देउबा सरकारले एमसिसी पास गराउँछ भन्ने कुराहरू आइराखेको छ। तपाईँहरू एमसिसी पास गराउने या नगराउने के हो? होइन, एउटा कुरा यस्ता कुरा म यसमा एउटा तपाईँलाई भन्छु, एमसिसीका बारेमा आम नागरिकको महत्त्वपूर्ण चासो छ। उहाँहरूले आम नागरिकले हामीलाई पनि फोन आउँछ, एसएमएस आउँछ, नगर्नुहोस् भन्ने कुरा आउँछ। म यसमा प्रष्ट कुरा भन्छु, अब एमसिसी पास गराउनका निम्ति यो गठबन्धन बनेको होइन, नेपाली जनताको समृद्धिका निम्ति, राष्ट्रिय स्वाभिमानका निम्ति, नेपाली जनताको जीवनको सुरक्षा गर्नका निम्ति, नेपाली युवाहरूको बेरोजगारी समाधान गर्नका निम्ति, लाखौँ लाख नेपालीहरू विदेशमा रहेका नेपालीहरू स्वदेशमै रोजगार स्थापना गराउनका निम्ति, संविधानको रक्षा गर्नका निम्ति, संविधान जोगाउनका निम्ति यो सरकार बनेको। एमसिसी प्राथमिकता। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने आम नागरिकको एमसिसीका प्रति जुन चासो छ, जुन चिन्ता छ, कुन धेरै बुदाहरूमा आम नागरिकको यसमा एमसिसीका प्रति असहमति छ। त्यो असहमतिलाई हामीले आम नागरिकको पक्षमा कसरी बनाउन सक्छौँ? कतिपय जसो नेपालको संविधानसँग जोडिएको कुरा, आन्तरिक कानुनसँग जोडिएको कुराहरूमा जो आम नागरिकको चिन्ता र चासो छ, यसलाई संसदमा ल्याएर छलफल गरेर बहस गरेर नेपालीको पक्षमा हुने गरी, हाम्रो राष्ट्रियतासँग जोडिने गरी, हाम्रो स्वाभिमान कहीँ कतै नझुक्ने गरी, हाम्रो संविधानसँग पौँठे जोरी नखोज्ने गरी, हाम्रो देशका निम्ति सबैभन्दा ठुलो कुरा स्वाभिमान। त्यसैले यो छलफल र बहस हुँदैछ। तपाईँले भन्नु एमसिसी यो सरकारको पहिलो प्राथमिकता हो भन्नुभयो नि, अहिले धेरै आम नागरिकले हामीलाई फोन, एसएमएस, हरेक हामीलाई आम नागरिकले हामीलाई चेतना पनि प्राय सजग पनि गराइराखेर त्यसका प्रति हामी संवेदनशील छौँ र नेपालीको पक्षमा एमसिसी हुनुपर्छ र एमसिसीका बुदामा नेपाली जनताले चाहेअनुसार हामीले यसलाई संशोधन गरेर अगाडि बढ्नु। तर कसरी मिल्छ? प्रचण्डजी यत्तिकै संशोधन नगरेर पास गरौँ भन्नुहुन्छ, फेरि यता भनौँ न अब अमेरिकाले चाहिँ होइन जस्ताको त्यस्तै पास हुनुपर्छ भनेर दबाब दिइराखेको छ भन्ने कुराहरू आइराखेको छ होइन। संशोधन नगरेर पास हुन्छ अपुष्ट कुरा र त्यो दबाब त आइराखेको छ नि त, अरे भन्दा पनि समाचार आइराखेको छ। एमसिसी पास गर्नुपर्छ भन्ने जरुरी छ र? हो त्यही त, तपाईँहरू पास गर्नुपर्छ भन्ने जरुरी त छैन नि त। हो, त्यो नेपालको हितमा छ भने पास गर्ने, नेपालको अहितमा छ भने किन संसदको कार्यसूचीमा राजदूत आएर फेरि देउबाजीलाई भेट्ने यो सबै कुराहरू त आइरहेछ नि। सूत्रको अनुसार विभिन्न न्युजहरू पनि आइराखेको छ। देउबाजीलाई भेट्नुको कारण या प्रचण्डजीले कम्फर्टेबल सरकार भन्नुको कारण कहीँ न कहीँ यो छलखेल त देखिरहेको छ नि होइन? तपाईँलाई म भनौँ यो संसदको कार्यसूचीमा आएकै छैन। संसदमा छलफल बहस हुन्छ। संसद भनेको 3 करोड नेपाली जनताको
साझा संस्था हो र 3 करोड नेपाली जनताले 5 वर्षका निम्ति आफ्नो मतद्वारा आफ्नो अधिकार प्रत्यार्जन सार्वभौम सत्ता सम्पन्न संसदलाई आफ्नो अधिकार प्रत्यार्जन मत गरेर जिम्मेवारी जनप्रतिनिधि ती जनप्रतिनिधिहरूले छलफल गर्ने बहस गर्ने नेपालका पक्षमा छ भने पास गर्ने नेपालको अहितमा छ भने पास नगर्ने कुरा हुन्छ त्यो हितमा छैन भने त नेपाली जनताको हितमा छैन हाम्रो स्वाभिमानसँग हाम्रो राष्ट्रियतासँग मेल खाँदैन भने त हैन हाम्रो संविधानसँग बेमेल हुन्छ भने त त्यसलाई पास गर्ने कुरै हो भने त्यसैले संसदमा छलफल र बहसको विषय बनाउन जरुरी छ आम नागरिकका विषयमा जसरी आज आम नागरिक देशभित्र रहेका आम नागरिकले चिन्ता चासो गरिरहेका छन् त्यो कुरालाई पनि त जनप्रतिनिधिले उनका जनप्रतिनिधिले हामीले त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ नि त त्यही हो खास जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ भूमि फिर्ता ल्याउन सक्नुहुन्छ भने फिर्ता ल्याएर देखाउनु भनेर देउबाजीले एउटा स्टेटमेन्ट दिनुभएको थियो बोल्दै जाँदाखेरि हैन आज देउबाजी नै प्रधानमन्त्री हुनुहुन्छ अब त्यो गुमेको भूमिहरू फिर्ता आउँछ त मैले भन्न खोजेको प्रसङ्ग तपाईले बुझ्नु नै भयो होला कति बेलाको मैले बुझेँ मोनिकाजी यसमा यसो कुरा गरौँ अहिले नै तपाईले यो प्रश्न भूमि फिर्ता आउँछ कि आउँदैन भन्ने कुरा किन सरकारले पूर्णता पाइनसकेको जनताको जीवनको सुरक्षा नै गर्नु आम जनताले गर्ने यो फेरि यो बहसको विषय अब देउवाले यस्तो भन्नुभएको थियो तपाई भूमि फिर्ता ल्याउन सक्नुहुन्छ पहिलो दिनदेखि नै त जनताले त मूल्याङ्कन गर्छ हैन यो कुरामा चाहिँ हामी प्रयासरत रहन्छौँ नै यो भूमि फिर्ता गराउनका निम्ति सरकारले परराष्ट्र मन्त्रालयको सचिव स्तरीय परराष्ट्र मन्त्री स्तरीय प्रधानमन्त्री स्तरीय 1-to-1 वार्ता हाम्रा भएका हामीसँग भएका प्रमाण ऐतिहासिक दस्तावेजहरूका आधारमा भारतसँग वार्ता गरेर यो भूमि फिर्ता ल्याउनुपर्छ तर अहिले नै आजको भोलि नै तपाईले फिर्ता ल्याइहाल्नुपर्छ भनेको कुरो अब सरकारले पूर्णता पाइसकेपछि तपाईहरुले कहिले हो त परराष्ट्र मन्त्री भएपछि संसदमा सार्वजनिक महत्त्वको परराष्ट्र नीतिका बारेमा आफ्नो धारणा राख्नु होला प्रधानमन्त्रीले त्यसमा पनि आफ्नो धारणा राख्नु होला त्यसपछि यो प्रश्न अलिकति शान्त कम्तीमा पनि तपाईहरुले यो विषयमा चाहिँ 100 दिन हामीलाई कुर्दिनु भयो भने हनीमुन डेज भन्छ नि सरकारको 100 दिन कुरिदिनु भयो भने अनि त्यसपछि तपाईको सरकारले किन भूमि फिर्ता ल्याएन भन्दै गर्दा त्यो भूमि फिर्ता ल्याउने कुरामा लिपुलेख र लिम्पिया धुराको बारेमा तपाईले मात्रै केपी ओलीले मात्रै संसदमा भोट हाल्नु भएको र मैले पनि भोट हालेको छु केपी ओलीले पनि एउटा भोट हाल्नु भयो मैले पनि एउटा भोट दिएको संसदमा शेरबहादुर देउवाले पनि एउटा भोट दिनु भएको मैले पनि एउटा भोट दिएको त्यसैले हामी संसद प्रधानमन्त्रीको साथमा छ अहिले पनि लिपुलेख र लिम्पिया धुराको बारेमा हिजोको पनि प्रधानमन्त्रीको साथमा थियौँ हामी केपी ओलीसँग राष्ट्रियताका मामलामा हामी उहाँसँगै थियौँ आज पनि मलाई लाग्छ विश्वास छ केपी ओली पनि प्रधानमन्त्री शेरबहादुर देउवाको साथमा हुन्छ राष्ट्रियता त्यसैले कूटनीतिक पहलद्वारा माध्यमद्वारा हामीसँग भएका पर्याप्त प्रमाणका आधारमा हाम्रो परराष्ट्र नीतिका आधारमा भारतसँग स्वयं प्रधानमन्त्रीले 1-to-1 वार्ता गरेर यो भूमि फिर्ता गर्नुपर्दछ भन्ने कुरा हामी प्रतिबद्ध छौँ तपाईले कहिले गर्नुहुन्छ भनेर दिन तोक्दै गर्दाखेरि 100 दिन नपुग्दै हनीमुन डेज नमनाइसकेको सरकारलाई तपाईले दिन तोकाउँदै अलि हतारो हुन्छ कि भन्ने लागेको छ प्रतिपक्ष भएर प्रश्न गर्न एकदमै सहज हुन्छ क्या तर सत्ता पक्ष भएर त्यो प्रश्नको जवाब दिन एकदमै निकै गाह्रो हुन्छ कठिन पनि हुन्छ किनभने आएको पहिलो दिनदेखि नै जनताले मूल्याङ्कन गर्छ अब के गर्छ नयाँ या गठबन्धनको सरकारबाट के हुन्छ त के ओलीको सरकारबाट पाएनौँ या भनौँ 2/3 सरकारबाट पाएनौँ र अब गठबन्धनको सरकारबाट पाउँछौँ भन्ने त तपाईहरुतिर त जनताले त तेर्साइसक्यो नि त प्रश्न अब हनीमुन डेज मनाएर तपाईहरुले बनाउने के गर्ने कसले कहाँ गर्ने त्यो त आम नागरिकलाई बुझाउन अलि असहज होला नि त हैन त्यही भएर तपाईहरुमाथि प्रश्न उठाएको ठीक हो तपाईले भन्नुभएको कुरा ठीक हो सत्ता गठबन्धन भएको कारणले विषम परिस्थिति भने नि त पटक पटक संविधानलाई रक्षामा पुर्याउने प्रयास गरेका कारणले संविधान जोगाउनका निम्ति यो सरकार आएको यो सरकारसँग धेरै समय पनि छैन किनभने अबको 6-7 महिनापछि त चुनावी चहलपहल नै सुरु हुन्छ 1 वर्ष अगाडि त अब संसदीय किनभने 4 वर्ष हुन्छ हाम्रो करिब फागुनमा 4 वर्षपछि त्यसपछि चुनावको प्रक्रियाहरू आम राजनीतिक दलहरू संसदभन्दा पनि चुनावतिर केन्द्रित रहन्छन् हामी सांसद जनप्रतिनिधिहरू पनि अब फेरि अर्को पटकका निम्ति चुनावको तयारी हुन्छ मैले खालि तपाईहरुलाई के भन्न खोजेको भने केपी ओली जस्तो सत्ता गठबन्धनको पनि संख्या संसदको संख्या आखिर संसदको संख्यामा सरकार बन्ने त्यति हामीलाई सहज छैन फेरि फरक दृष्टिकोण विचार लिएका पार्टीलाई पनि अगाडि बढ्नु छ फेरि चुनौती छन् बाढी पहिरो छ महामारी छ कोरोना जस्तो महामारी छ अब तीन तहको निर्वाचनको हुने प्रक्रियाको पूर्व सन्ध्यामा पनि हामी छौँ हामी त भन्ने भने आफ्नै पार्टीको महाधिवेशन पनि समयमा गर्नुपर्ने अवस्था हामीलाई चुनौती छ त्यसैले स्वयं यो सरकार र हाम्रो पार्टीको सभापति र प्रधानमन्त्री चुनौतीको पहाडको अगाडि उहाँ आफू एउटा उभिनु भएको छ आफ्ना अन्य गठबन्धनका पार्टीका नेताहरूसहित र सरकार लिएर उभिनुको सहज चाहिँ छैन तर यो सरकारको पूर्ण रूपमा मूल्याङ्कन गर्ने बेला चाहिँ अहिले भइसकेको छैन 3 हप्तामै 100 दिनको मूल्याङ्कन गरेर सरकारका बारेमा भोलि एउटा घटनाले
मात्रै पनि 100 दिन गरेका राम्रा कामहरूलाई पनि ओझेलमा पार्न सक्छ हो। 100 दिनसम्म हजारौँ घटना के अरे एउटा घटनाले पनि हजारौँ कामलाई त्यसलाई विस्थापित गर्नुपर्छ। 1000 कामले एउटा घटनाले हजारौँ कामलाई पनि विस्थापित गर्न सक्छ। 1000 कामले एउटा घटनालाई पनि विस्थापित गर्न सक्छ। अब अलिकति प्रश्न गरौँ तपाईँको बारेमा। तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अरे, त्यही भएर शीर्ष नेता देउबाजी लगायतका शीर्ष नेताहरूको घर धाउँदै हुनुहुन्छ भन्ने कुराहरू समाचार आइरहेको छ। कुन मन्त्रालय लिँदै हुनुहुन्छ? कुन मन्त्रालयको लागि धाउँदै हुनुहुन्छ? मैले त्यसरी मन्त्रीका लागि कुनै नेताहरू कुनै पार्टीका अग्रज नेताहरूसँग धाएको पनि छैन। यो कुरा धाएको पनि छैन। त्यो पार्टी र नेताहरूले मूल्याङ्कन गर्ने कुरा हो। नेताहरूले जिम्मेवारी दियो भने आम नागरिक र जनताका पक्षमा काम गर्ने काम कुरा हो। मैले कुनै स्वयं प्रधानमन्त्री समाचार आएको कुराहरू गलत हो, त्यो कुरा गलत हो। स्वयं प्रधानमन्त्री, पार्टीका वरिष्ठ नेता, पार्टीका उपसभापतिहरू, महामन्त्री कुनै पनि नेताहरूलाई गएर मलाई मन्त्री बनाउनु पर्यो भनेर मैले कहीँ भनेको पनि छैन। र उहाँहरूले भोलि उपयुक्त पात्र छानेर जिम्मेवारी दिनुभयो भने त्यो जिम्मेवारीबाट भाग्दिन चाहिँ भाग्दिनँ। किनभने यो चुनौतीको बेलामा चुनौतीको पहाड चिन्न सक्ने नै असल नेता, असल पार्टीको कार्यकर्ता हुन्छ। त्यो बेलामा जनताका पक्षमा काम गर्नका निम्ति पछाडि फर्केर हिँड्दिनँ, अगाडि बढ्छु। तर मलाई त्यति धेरै तपाईँहरूले सोचे जस्तै लालायत भए जस्तो चाहिँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण आम दर्शकलाई? र होइन, अब आम नेपाली नागरिकहरू अहिले पनि कोरोना कारणले हातमा कात्रो लिएर बसिरहेका छन्। हिजो मात्रै 2 दर्जन नागरिकहरू हरेक दिन करिब 2 दर्जन औषध नागरिकहरूको मृत्यु भइरहेको छ। अहिले पनि कोरोनासँग हस्पिटलका भेन्टिलेटरदेखि लिएर नागरिकहरू कोरोनाका विरुद्ध लडिरहेका छन्। ती नागरिकहरूको जीवधनको सुरक्षा राज्यको पहिलो दायित्व हो। हामीले छिटोभन्दा छिटो सरकारले खोप ल्याउनुपर्छ। ल्याउने कुरामा सरकारलाई झकझक्याउने र सरकारलाई त्यो अग्रसर गराउने हाम्रो दायित्व। आम नागरिकको जीवधनको सुरक्षा नै राज्यको दायित्व, त्योतर्फ सरकारलाई अग्रसर गराउनु पर्दछ। आम नागरिकले पनि सरकारलाई सकारात्मक ढङ्गले सरकारको सोच आलोचना गर्ने र सरकारलाई अगाडि बढाउने उहाँहरूको दायित्व, त्यो दायित्व हामी सबैले पुरा गर्नुपर्छ। सरकार पनि ती दिशातिर अगाडि बढ्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।